त्यसको तीनटा भ्यालुको पनि एकचोटि हेरौँ है। मैले आज टर्बो सीमै गराइदिन्छु अनि त्योबाट पनि तिमीलाई सजिलो पनि हुन्छ। कुनै इररहरू आयो भने पनि मैले यही हेर्न पनि मिल्छ है। कसैले पनि गरेनौ? कसैले ट्राई गर्यो कि? ओके ल ठिकै छ, तर ट्राई चाहिँ गर्न पर्यो है। अब यत्तिकै आएन भन्न मिलेन कि, अब गरेर पनि आएन कि ट्राई नै गरेनौ भन्ने कुरा हुन्छ कि यहाँ फेरि है। ल देखिरहेछ हो स्क्रिन कि छैन? देखिरहेको छ म्याम। देखिरहेछ, किन आएन त फेरि? एक मिनट है। है तीनटा भ्यालु इन्टर गर्ने अनि तीनटा भ्यालुमा चाहिँ कुन चाहिँ ग्रेटर हो भनेर हेर्ने भनेर भनेको थिएँ हो मैले। अब तीनटा भ्यालु भनेको जस्तै रोक है, मैले एउटा ए भन्ने भ्यालु छ, देखिरहेको चाहिँ छैन? अलिकति ब्राइटनेस कम भयो जस्तो लाग्यो। ओके, ए बी अनि त्यस्तै सी भनेर तीनटा भ्यालु दिए है। तीनटा भेरिएबल दिए, भेरिएबलमा चाहिँ हामीले भ्यालु इन्टर गर्ने अब स्क्यानएफ टाइप गरेर, अनि हामीले चाहिँ प्रोग्राम लेख्दा स्क्यानएफको थ्रुबाट कुनै एउटा तीनटा भ्यालुहरू चाहिँ इन्टर गर्छौँ। त्यो इन्टर गर्दाखेरि हामीलाई थाहा हुँदैन कि त्यो तीनवटा भ्यालु मध्ये कुन चाहिँ ग्रेटर हो भन्ने थाहा हुँदैन है। हामीले चाहिँ प्रोग्राम गरेर त्यहाँबाट चाहिँ कम्पाइल गरिसकेपछि अनि त्यो प्रोग्रामले चाहिँ हामीलाई आउटपुट दिनु पर्यो कि मैले 2 4 6 भनेर इन्टर गरेँ भने 6 चाहिँ ग्रेटर हो भनेर चाहिँ हामीलाई आउटपुट दिनु पर्यो। त्यो प्रोग्राम चाहिँ गरौँ इफेल्स, नेस्टेड इफेल्स लगाएर भनेर भनेको थिएँ अस्ति होइन। त्यसको लागि चाहिँ सुरुमा के गर्नु पर्यो, ए र बीलाई हामीले कम्पेयर गर्नु पर्यो है। तीनटा भ्यालु छ, अस्तिको प्रोग्राम गर्दाखेरि दुईटा मात्र थियो, ए र बी मात्र थियो। ए ग्रेटर भयो भने बीलाई स्किप गरिन्थ्यो, बी ग्रेटर भयो भने एलाई स्किप गरिन्छ भनेर अस्ति भनेको थियो। अब यहाँ त तीनटा भ्यालु छ, तीनटा भ्यालु भयो भने त तीनटालाई कम्पेयर गर्नु पर्यो। तीनटालाई कम्पेयर गर्दाखेरि सुरुमा हामीले ए र बी भनेर लिन्छौँ है। ए र बी कम्पेयर गरिन्छ, इफ कन्डिसन युज गरेर ए र बी कम्पेयर गरिन्छ। ए र बी कम्पेयर गर्दाखेरि जुन भ्यालु ग्रेटर हुन्छ त्यो त्यहाँबाट बाहिर निस्किन्छ हो, अनि अर्को सी सँग कम्पेयर गरिन्छ है। मिन्स इफ एबी भन्दा ग्रेटर भयो, एबी भन्दा ठुलो भयो भने अर्को स्टेपमा चाहिँ हामीले एलाई सी सँग कम्पेयर गरिन्छ, ए र सी कम्पेयर गरिन्छ है। एसी भन्दा पनि ठुलो भयो भने चाहिँ फाइनली हाम्रो ए चाहिँ प्रिन्ट हुने हो। सेम कन्डिसन ए र बी कम्पेयर गर्दाखेरि इफ बी ठुलो छ भने एलाई हामीले के अरे त्यहाँ स्किप गरिन्छ अनि बीलाई बाहिर निकालेर बी र सीलाई कम्पेयर गरिन्छ। बी र सीमा जुन ग्रेटर भ्यालु हुन्छ त्यही प्रिन्ट हुने हो है। अब यहाँ चाहिँ हामीले हेरौँ है प्रोग्राम गरेर, स्मल त होइन, जस ठिकै प्रोग्राम छ होइन। तिमीले लेख, कपीमा लेख, अहिले त्यो सी कम्पाइलरमा नलेख। अहिले चाहिँ तिमीले कपीमा लेख सुरुमा, कपीमा लेखिसकेपछि अनि पछि चाहिँ हाम्रो क्लास सकिसकेपछि तिमीहरूको टाइम मिलाएर चाहिँ अनि कम्पाइलरमा प्र्याक्टिस गर है। बुझिर आइरहेछ होइन? आवाज त सुनिरहेछौ नि है? यस म्याम। ओके, अब यहाँ हेर, अब तीनटा भ्यालु गर्ने भनेर भनेको छ होइन। भनेपछि तीनटा भ्यालु हाम्रो इन्टिजर टाइपको भ्यालु है। अब हामीले फ्लोटिङ, डेसिमल, क्यारेक्टर यिनीहरू हेर्दैनौँ। इन्टिजर टाइपको भ्यालुहरूलाई हामीले भेरिएबललाई डिफाइन गर्नु पर्यो सुरुमा भ्यालु इन्टर गर्नको लागि होइन। ए भन्ने एउटा भेरिएबल छ, अर्को बी छ, अर्को सी, तीनटा भेरिएबल हामीले डिफाइन गर्यौँ है। त्यसपछि हामीले अब के गर्नु पर्यो, हामीलाई स्क्रिनमा डिस्प्ले हुनु पर्यो। इन्टर तीनटा भ्यालु देखा भनेर डिस्प्ले गरिसकेपछि न हामीले अब तीनटा भ्यालुहरू हामीले स्क्यानरको थ्रुबाट इन्टर गर्ने हो। त्यसको लागि चाहिँ प्रिन्टएफ गयो, लेख है तिमीले पनि सँगसँगै कपीमा लेख। प्रिन्टएफ इन्टर के लेख्ने, इन्टर 3 भ्यालुज है। इन्टर 3 भ्यालुज भनेर हामीले यसरी प्रिन्टएफमा गरायौँ। अब स्क्यानएफ त चाहियो, इन्टर गर्नु पर्यो हामीले
के अरे उसबाट किबोर्डबाट स्क्यानएफ, त्यसपछि आएर पर्सेन्टी एउटा भ्यालुको लागि भयो, अर्को पर्सेन्टी अर्को भ्यालुको लागि भयो, अर्को पर्सेन्टी तीनटा भ्यालुको लागि भयो हो। ए र बी सी को लागि हामीले तीनटा इन्टिजर भ्यालु लिइरहेका छौँ, त्यही भएर हामीले पर्सेन्टी युज गर्छौँ भनेर भनिरहेको छु है। मैले फ्लोटिङ भ्यालु भएको भए पर्सेन्ट एफ हुन्छ भनेर पनि भनिरहेको छु। क्यारेक्टरको चाहिँ अझै हामीले कुरा गरेका छौँ, अझैसम्म अझै प्रोग्राम चाहिँ आएको छैन, क्यारेक्टरको पनि आउँछ पछि है। तीनटा भयो, तीनटा भ्यालु भयो। अब हामीले एम्परसेन्ट ए कमा एम्परसेन्ट बी कमा एम्परसेन्ट सी, यति भयो स्क्यानएफको थ्रुबाट हामीले गऱ्यौँ है। यहाँसम्म त भयो। अब हामीले कन्डिसन लाउनु पर्यो, ए र बीलाई कम्पेयर गर्ने, त्यसपछि ए ठुलो भयो भने सीसँग कम्पेयर गर्ने भनेर भन्यो हो। अब बाहिरी आउटर इफ कन्डिसन लगाउँ। आउटर इफ कन्डिसनमा यदि ए इज ग्रेटर देन बी छ भने, यदि यो कन्डिसन ट्रु हो भने हाम्रो कन्ट्रोल इफ भित्रको ब्लकभित्र छिर्छ हो। यहाँ छिरेपछि अब हामीले एउटा कर्ली सुरु गऱ्यौँ। कर्ली भित्र पनि हामीले नेस्टेड इफ गर्ने भनेर भनेको छ है। नेस्टेड इफ कति टाढा जाँदो रहेछ ट्याब गर्दा। ओके, नेस्टेड इफ गर्दाखेरि फेरि हामीले के अरे इफको भित्र इफ राख्ने, इफ एल्स राख्ने भनेर भनेको छ होइन। अस्ति पढाएको थियो इफ भित्र इफ एल्स भित्र इफ एल्स राख्छौँ। नेस्टेड इफ भनेको त्यही हो, इफ भित्र इफ एल्स राख्ने भनेको नेस्टिङ अफ इफ भनेको नै नेस्टेड इफ हो भनेर पनि भनेको थियो हो। अब ए र बी ए र बी कम्पेयर गर्दाखेरि ए ट्रु छ, यदि ए ठुलो हो भने अर्को इफ कन्डिसनमा हामीले ए इज ग्रेटर देन सी यो कन्डिसन चेक गर्छौँ हो। यदि यो कन्डिसन पनि ट्रु छ भने चाहिँ हामीले इफ ए इज ग्रेटर देन सी भनेर हामीलाई सोध्यो हो। यो कन्डिसन ट्रु भयो भने चाहिँ हामीले प्रिन्ट गऱ्यौँ। प्रिन्ट के गर्ने त, ग्रेटर भ्यालु इज ए भनेर टाइप गरौँ होइन। अब हामीले भित्र जे लेख्छौँ त्यही त देखिने हाम्रो स्क्रिनमा, GREA ग्रेटर भ्यालु इज, त्यसपछि हाम्रो के हुने भयो त, इन्टिजर भ्यालु हो, पर्सेन्टी लेख्नु पर्यो। ए पर्सेन्टीको ठाउँमा आएर ए को भ्यालु देखिन्छ हो। बुझिरहेछ नि होइन यहाँसम्म? बुझिरहेको। ओके, ग्रेटर भ्यालु इज पर्सेन्टी ए भनेर यो भयो इफ ए ग्रेटर छ भने है हो। एल्स सी ग्रेटर भयो भने के हुनु भयो त, हाम्रो इफ भित्र नै एल्स हुने भयो है। फेरि मैले भनिरहेको छु नेस्टेड इफ हामीले चलाइरहेछौँ यहाँ। एल्स प्रिन्टएफ के हुन्छ, ग्रेटर भ्यालु राख्दै पनि हुन्छ, यो राखे पनि हुन्छ नराखे पनि हुन्छ है। फेरि यो किन राख्यो भनेर सोधौला। पर्सेन्टी राख्नै पर्यो होइन, पर्सेन्टीकै ठाउँमा आएर बल्ल हाम्रो भ्यालु आउने हो। पर्सेन्टी के अरे ए ग्रेटर भयो, एल्स भनेपछि सी भयो। ओके ल है, इफ ए इज ग्रेटर देन सी प्रिन्ट अफ ग्रेटर भ्यालु इज ए भयो। एल्स यदि ए ग्रेटर होइन भने अभियसली हाम्रो डिफल्ट त सी नै हुन्छ ग्रेटर भ्यालु, त्यही भएर प्रिन्ट अफ ग्रेटर भ्यालु इज पर्सेन्टी सी भनेर लेख्यौँ हो। अब यो एल्सलाई हामीले बन्द गर्नु पर्यो है। अब आयो, अब इफ भित्रको कुराहरू सक्यो हो। अब आउँछ एल्समा। ल हेर है, हामीले दुईटा ए को भ्यालु ए बी भन्दा ठुलो छ भनेर इफ एल्स भनेर राख्यौँ हो। यो कन्डिसन ट्रु भएको उसमा खण्डमा चाहिँ हामीले यो ब्लक, यो इफ एल्सको ब्लक चाहिँ हामीले यहाँ एक्जिक्युट गराउने भनेर राख्यौँ है। इफ यो ब्लकै अथवा ए ग्रेटर देन बी भनेर हाम्रो यो ट्रु नै छैन, फल्स भयो भने चाहिँ के हुने भयो त, यहाँ कहाँ गयो फेरि। ओके, यहाँ हेर है, अब एल्स पार्टमा जान्छौँ हामी। एल्स भित्र पनि फेरि इफ ब्लक चलाउँछौँ है। इफ अब के छ, ए इज ग्रेटर देन बी भनेर रङ भयो भने फेरि हामीले बी के अरे ग्रेटर हुने भयो भने हामीले बुझ्ने हो होइन। बी इज ग्रेटर देन सी लाई कम्पेयर गरौँ है। यसमा के हुने भयो त, यसो ओपन गरिसकेपछि प्रिन्टएफ के हुन्छ, ग्रेटर भ्यालु इज यहीँ राखिदिउँ पर्सेन्टी
के हुने भयो बी हुने भयो हैन ओके यसलाई क्लोज गर्नु पर्यो इफलाई फेरि एल्स आउँछ एल्स अब बी ग्रेटर होइन भने त अभियसली हाम्रो सी हुने नै भयो डिफल्ट भ्यालु भयो सी हो प्रिन्ट एफ greater value is colon percent d अब के भयो बी भनेपछि सी भयो हैन ओके अब यसलाई नि क्लोज गर्नु पर्यो इफ र एल्स को ब्लकको सकियो हो अब यहाँ ओके एल्सलाई बन्द गर्नु पर्यो यहाँ पनि मैले एउटा कर्ली छुटाएको छु है यो इफलाई बन्द गर्नु पर्यो नि पहिला हैन ओके एल्सलाई बन्द गर्यो अब इफ भन्दा बाहिर आयो अब हाम्रो कन्ट्रोल है अब मेन प्रोग्राममा आयो इफ भन्दा बाहिर आइसकेपछि अब केही प्रिन्ट गरौँ न हामीले इन्ड अफ द प्रोग्राम भनेर समथिङ त्यस्तै हैन प्रिन्ट एफ TRM प्रोग्राम भनेर एउटा के टाइप गरेँ यो चाहिँ हाम्रो स्क्रिनमा देखिने हो त्यसपछि गेट सिएच गरौँ सर्टेन टाइमको लागि हाम्रो आउटपुटलाई देखाउनु पर्यो हैन त्यसपछि रिटर्न 0 RETURN ओके रिटर्न 0 गर्नु पर्यो अनि फाइनली हाम्रो मेनलाई चाहिँ क्लोज गर्नु पर्यो है ओके के इरर छ त के इरर देखियो यहाँ PRI एन्ड टी छुटेछ है यहाँ यसरी देखिन्छ है इररहरु बुझ्यौ नि हैन हेर है यहाँ इरर एउटा इरर भनेर देखायो हैन इरर देखिसकेपछि सर्टेन ए लाइनमा गएर के सेड भनेर देखिन्छ फंक्सन printf should have a prototype भनेर छ PRI एन्ड मात्र छ नि टी त लेखेन मैले हैन त्यही भएर यसरी चाहिँ इररहरु हामीले फाइन्ड गर्न सकिन्छ है PRI एन्ड टी ओके अब F9 गरेपछि ओके कुनै इरर आयो आएन ल हेर है अब सार्यो प्रोग्राम हैन म्याम एकछिन है ल अब सँगसँगै सार भनेको यही प्रोग्राम सार्न कति बेर लाग्छ अब फेरि ल यता हेर हजुर तल ल एकचोटि अलि माथि गर्नु न ल तल गरेको सकायौ सक्यो म्याम ओके ल अन्सी तिमी एकदमै ढिलो गर्न थाल्यौ छिटो गर त अनि अब यहाँ तीनटा भ्यालु दिएछ तीनटा भ्यालु भन्दा नि तीनटा भेरिएबलहरु हामीले डिफाइन गरेर चाहिँ इन्टिजर टाइपको भेरिएबल हैन त्यही भेरिएबलको थ्रुबाट अब तीनटा भ्यालु चाहिँ हामीले दिन्छौं हो इफ a इज ग्रेटर देन b भनेर दिएछ a इज ग्रेटर देन b ट्रु भयो भने चाहिँ भित्र हामीले इफ एल्स कन्डिसन लगाउँछौं हो ट्रु भयो भने a इज ग्रेटर देन c भनेर पनि हामीले कम्पेयर गरिन्छ त्यो कम्पेयर गर्दाखेरि यदि यो कन्डिसन ट्रु भयो भने चाहिँ हामीले यो स्टेटमेन्टहरु एक्जिक्युट गर्छौं यदि यो कन्डिसन यो भित्रको कन्डिसन फल्स भयो भने चाहिँ यदि यो ट्रु छ सँगसँगै यो भित्रको कन्डिसन फल्स भयो भने चाहिँ हामीले एल्स ब्लकको स्टेटमेन्टहरुलाई चाहिँ ओके यो स्टेटमेन्टहरुलाई चाहिँ हामीले के गर्छौं त एक्जिक्युट गर्छौं है यदि यो माथिकै इफ ब्लकै यो इफ कन्डिसनै फल्स भयो भने इफ a इज ग्रेटर देन b भनेर यो कन्डिसनै फल्स भयो भने हामीले यो सबै यो इफ भित्र भएको जति पनि ब्लक अफ स्टेटमेन्टहरु छ यो सबैलाई स्किप गर्छौं यो स्किप गरेर हामी एल्स कन्डिसनमा जान्छौं है माथिको यो सबै इफ a इज ग्रेटर देन b भन्ने स्टेटमेन्ट अथवा के रे कन्डिसन चाहिँ फल्स भयो भने हो एल्समा जान्छौं एल्स ब्लक अफ स्टेटमेन्टहरुलाई चाहिँ हामीले हेर्छौं हो इफ b इज ग्रेटर देन c भनेर छ यदि त्यो ट्रु भयो भने ग्रेटर भ्यालु इज b भनेर हाम्रो यो स्टेटमेन्ट एक्जिक्युट हुने भयो एल्स b इज ग्रेटर देन c रङ छ भने यदि कन्डिसन ट्रु छैन भने हाम्रो अर्को यो एल्स भित्रको स्टेटमेन्टहरु चाहिँ हामीले के गर्छौं त एक्जिक्युट गर्छौं कन्ट्रोलले एक्जिक्युट गर्छ हामीले भन्दा पनि है त्यसपछि यो भनेको त अब यो प्रिन्ट इन्ड अफ द प्रोग्राम भनेर छ यो त इफ भन्दा बाहिरको स्टेटमेन्टहरु हो यो माथिको इफ कन्डिसन ट्रु भए पनि एल्स कन्डिसन फल्स भए पनि अथवा इफ कन्डिसन फल्स एल्स कन्डिसन ट्रु भए पनि यो स्टेटमेन्ट चाहिँ हाम्रो प्रिन्ट गर्छ नि प्रोग्राममा है ओके भयो सक्यो एकचोटि आउटपुट पनि हेरिहालौ र है पहिला कन्ट्रोल F9 गर्दा इन्टर 3 भ्यालुज भनेर आयो
हो मैले अब तीनटा भ्यालु टाइप गर्नु पर्यो 23 एउटा टाइप गरेँ 34 टाइप गरेँ अनि 56 टाइप गरेँ ग्रेटर भ्यालु इज 56 इन्ड अफ द प्रोग्राम भनेर देखाएको छ अब मैले यहाँ स्ल्यास एन राखिनँ त्यसले गर्दाखेरि एउटै लाइनमा यसरी देखिरहेछ है आउटपुट त हामीले नर्मली म्यानुअली हेर्दाखेरि पनि त्यो स्मल भ्यालु चाहिँ हेर्दाखेरि हामीले बुझ्न पनि सक्छ 23 34 र 56 मा 56 नै ग्रेटर भ्यालु हुन्छ भनेर थाहा त छ हामीलाई अब ठुलो ठुलो लामो लामो प्रोग्रामहरूको लागि अथवा लामो लामो नम्बर्सहरूको डिजिटहरूको लागि चाहिँ हामीले यसरी हेर्नु पर्दाखेरि यहाँ हामीले चाहिँ प्रोग्रामले चाहिँ एक्जिक्युट गरेर फाइनली एउटा ग्रेटर भ्यालु चाहिँ हामीलाई प्रिन्ट गरेर देखाउने काम गर्छ अब यहाँ एउटा के रङ गरेँ भने रोक है रङ भन्दा पनि मैले एउटा चोटाएँ है इन्ड अफ द प्रोग्राम भन्नेमा एउटै लाइनमा आएको छ हो त्यसले गर्दाखेरि मैले यदि यहाँनिर आएर स्ल्यास एन भनेर टाइप गर्थेँ भने अर्को नेक्स्ट लाइनमा आउँथ्यो है अनि इन्टर 3 भ्यालुज भनेर पनि यहाँ मैले स्ल्यास एन राख्थेँ भने यो पनि अर्को नेक्स्ट भ्यालुमा आउँथ्यो है F9 छ हो कन्ट्रोल F9 गरौँ ल अब एउटा के पनि यहाँ छुटिरहेछ के छुट्यो भन त के चाहिँ छुट्यो अब त्यो हुनै पर्छ भन्ने त होइन तर हामीले राख्यो भने चाहिँ राम्रो हुन्छ भन्ने कुरा एउटा कोड छुट्याएको छ त्यहाँ के छुट्यो होला क्लियर स्क्रिन होला एक्ज्याक्टली त्यही नै छुट्यो किनभने चाहिँ हामीले अलरेडी अगाडिकै स्क्रिनको जुन आउटपुट हामीले गराएको थियो त्यो फेरि पनि देखियो नि त होइन त्यही भएर हामीलाई चाहिँ क्लियर स्क्रिन चाहियो है अब यहाँ केही राखौँ र अनि फेरि गरौँ ल ग्रेटर भ्यालु इज 43 इन अफ द प्रोग्राम भनेर दुईटा लाइनमा आयो अब हामीले क्लियर स्क्रिन राखौँ भने चाहिँ यहाँनिर आएर क्लियर स्क्रिन राख्यो भने चाहिँ अनि त्यो सबै हट्छ है अब यसलाई ओके कन्ट्रोल F9 गर्दाखेरि हट्यो नि होइन 32 है किन आएन रोक है 1 मिनट के बिग्रियो यहाँ भन्दाखेरि ठिकै अहिले आइरहेछ फेरि ओके ल है केही छ कन्फ्युजन यहाँ हेर त लेखेर त सकायो होइन एडिट के गर्ने हो दुईटा हजुर भर्खर नयाँ नयाँ एडिट गर्नु भएको थियो नि भर्खर कता गर्ने हो ए मैले एडिट गरेको चाहिँ क्लियर स्क्रिन थपेँ एउटा होइन यो लाइनमा क्लियर स्क्रिन थपेँ त्यसले गर्दाखेरि हाम्रो अलरेडी भएको आउटपुट चाहिँ हट्ने भयो अनि नयाँ आउटपुटलाई हामीले अगाडि त्यो स्क्रिन कालो स्क्रिन देखिन्छ होइन त्यो थपेँ त्यसपछि एउटै लाइनमा आएको थियो त्यही भएर यो स्ल्यास एन थपेँ है अनि यसमा पनि स्ल्यास एन थपेको थिएँ इन्ड अफ द प्रोग्राम भनेर चाहिँ यसमा पनि मैले स्ल्यास एन थपेको थिएँ यसले गर्दाखेरि हाम्रो न्यू लाइनमा चाहिँ आउटपुटहरू देखिन्छ सेम लाइन एउटै लाइनमा जानु पर्यो नि त होइन इन्ड अफ द प्रोग्राम एउटै लाइनमा छ नम्बर एउटै लाइनमा छ त्यसले गर्दाखेरि हामीलाई अलिकति आउटपुट हेर्नलाई पनि कन्फ्युजन हुन्छ हो त्यसले गर्दाखेरि स्ल्यास एन राख्यो भने चाहिँ यसरी छुट्टै छुट्टै लाइनमा चाहिँ देखिन्छ है बुझिरहेछौ ओके सक्यो होइन गरेर त सक्यो रातो रातो देखिरहेछ रातो देखिरहेछ क्या म्याम अलिक हेर्न गाह्रो भयो कि रातो देखिरहेछ अब यसको कलरै यस्तै हो यसमा त मैले के नै गर्नु मिल्दैन है मैले क्लियर देखिरहेको छैन जुम गर्नु पर्यो हा यो भन्दा चाहिँ कति जुम गर्ने नि मोबाइलबाट हेरिरहेको छु ल्यापटपबाट नि हेरिरहेको छु त्यही भएर जुम चाहिँ हुन्छ कि हुँदैन हेर्नुपर्छ है रोका आइरहेछ र छैन यति हो जुम त हुँदैन जस्तो लाग्यो किबोर्डबाट गर्छु हुन्छ कि थाहा छैन एकचोटि हुँदैन किबोर्डबाट पनि भइसक्यो ओके किबोर्डबाट त हुन थाल्यो जस्तो ल है अल्ट इन्टर हानेपछि यो जान्छ होइन ओके
ल अब अर्को छ हाम्रो एल्स इफ स्टेटमेन्ट भनेर छ है। त्यो अस्ति अघि हेरेको हामीले त्यो तीनटा भ्यालुहरू हेरेको चाहिँ के थियो, नेस्टेड इफ एल्स थियो होइन। अब एल्स इफ स्टेटमेन्ट भनेर छ, एल्स इफ लेडर भनेर पनि भनिन्छ यसलाई, एल्स इफ स्टेटमेन्टलाई है। यो पनि त्यस्तै नै हो, इफ एल्स नै जस्तै नै हो। अब कुनै कुनै केसमा हामीले यो पनि युज गर्छौँ भनेर राखिन्छ। यो चाहिँ मल्टिपल कन्डिसन्सहरूलाई चेक गर्नको लागि, मल्टिपल डिसिजन्सहरूलाई चेक गर्नको लागि, टेस्ट गर्नको लागि युज गर्ने एल्स इफ स्टेटमेन्ट हो है। अब यहाँ हेर सिन्ट्याक्समा देखिया छ इफ कन्डिसन 1 हो। सिन्ट्याक्स के छ, इफ कन्डिसन 1 भनेर लेखा छ। यदि यो कन्डिसन ट्रु भयो भने कन्डिसन 1 को स्टेटमेन्टहरू जति पनि छ हाम्रो यो ब्लक अफ स्टेटमेन्ट, यो ब्लक अफ स्टेटमेन्टहरू चाहिँ एक्जिक्युट गर्छ हो। त्यसपछि अर्को कन्डिसन चेक गर्छ। अर्को कन्डिसन पनि यहाँ इफ एल्स इफ कन्डिसन 2 भनेर छ। एल्स इफ कन्डिसनमा चाहिँ हामीले एनदर कन्डिसन लेख्छौँ। यदि यो ट्रु भयो भने स्टेटमेन्ट 2 को, कन्डिसन 2 को जति पनि स्टेटमेन्टहरू छ त्यो चाहिँ एक्जिक्युट हुन्छ हो। अर्को एल्स इफ कन्डिसन, अर्को कन्डिसन चेक गर्छु, अर्को कन्डिसन पनि ट्रु भयो भने स्टेटमेन्ट यो टाइपको स्टेटमेन्टहरू चाहिँ जति पनि एल्स इफ कन्डिसन 3 मा भएको स्टेटमेन्टहरू छ त्यो स्टेटमेन्टहरू चाहिँ एक्जिक्युट गर्छौँ है। यो एल्स इफ कन्डिसन भनेर चाहिँ हामीले अप टु यानसम्म लान सक्छौँ। डट डट भनेर लेखा छ यानसम्म, है कन्डिसन यानसम्म चाहिँ हामीले हेर्न सक्छौँ भनेको जति लामोसम्म पनि एल्स इफ कन्डिसनहरूलाई चाहिँ हेर्न सक्छौँ हो। अब यो एल्स इफ कन्डिसन अब के हुन्छ भने यो माथिको कन्डिसनहरू है, माथिको जति पनि कन्डिसन्सहरू छ त्यो कन्डिसनहरू ट्रु भएन भने है, माथि हामीले जतिवटा कन्डिसनहरू राख्छौँ त्यो कन्डिसन सेटिस्फाई भएन, ट्रु भएन भने चाहिँ हामीले यो डिफल्ट कन्डिसन चाहिँ के अरे एक्जिक्युट गराउँछ भनेको एल्सभित्र भएको कन्डिसनहरू, एल्समा भएको डिफल्ट स्टेटमेन्टहरूलाई चाहिँ हामीले एक्जिक्युट गराउँछौँ। माथिको सबै स्टेटमेन्ट्सहरू यदि के अरे सबै कन्डिसनहरू यदि फल्स भयो भने हो। भनेको यहाँ सुरुको कन्डिसन ट्रु भयो भने यो कन्डिसन, सुरुको कन्डिसन ट्रु भयो भने अरू कन्डिसनहरूलाई चेक गर्दैन, सिधै हाम्रो इफ भित्र बाहिरको स्टेटमेन्टहरू जति पनि हुन्छ त्यसलाई चाहिँ चेक गर्ने अथवा त्यसलाई चाहिँ एक्जिक्युट गर्ने गर्छ। इफ फल्स भयो भने चाहिँ एक्जिक्युट हुन्छ है। फल्स भयो भने चाहिँ अगेन अर्को कन्डिसन चेक गर्छ हो। त्यसबाट पनि फेरि हेर्छ, फेरि फल्स भयो भने फेरि अर्को कन्डिसन चेक गर्छ। चेक गर्दा गर्दै यहाँ चाहिँ जहाँनिर आएर ट्रु कन्डिसन भेटिन्छ त्यहाँनिर आएर चाहिँ त्यसले चाहिँ स्टेटमेन्टहरू एक्जिक्युट गर्छ हो। अरू स्टेटमेन्टहरूलाई, अरू जति पनि तलको स्टेटमेन्टहरू हुन्छ अथवा कन्डिसनहरू हुन्छ सबै कन्डिसनहरूलाई चाहिँ स्किप गरेर जहाँनिर ट्रु कन्डिसन भेटिन्छ त्यो ट्रु कन्डिसनको स्टेटमेन्टहरूलाई चाहिँ के गर्छ त एक्जिक्युट गर्ने गर्छ एल्स इफ स्टेटमेन्टमा है। यसमा पनि एउटा प्रोग्राम हेरौँ, एउटा यो सिन्ट्याक्स लेख, त्यसपछि एउटा प्रोग्राम हेरौँ। प्रोग्राम हेरेपछि अनि बुझिन्छ है एल्स इफको अब कसरी काम गर्छ, कसरी एक्जिक्युसन हुन्छ भन्ने कुरा चाहिँ लेख्दा यो के अरे सिन्ट्याक्स। अनि त्यसपछि हामीले अनि एउटा स्मल प्रोग्रामदेखि चाहिँ हेरौँ अनि त्यो त्यहाँबाट चाहिँ अलिकति इजी हुन्छ बुझ्नलाई। मैम हजुर अनि त्यो प्रोग्राममा चाहिँ इरर भएन, अब त्यसलाई फेरि करेक्सन गर्नलाई त्यो स्क्रिनमा चाहिँ च्यानल लेख्दैन के हेर्ने? इन्टर गर, इन्टर गरेपछि आउँछ ठ्याक्क। ए आया इन्टर गरेपछि अनि त्यही लाइनमै गएर हाम्रो ऊ बस्छ कि कर्सर बस्छ। त्यो त छुट्यो भने नि देखाउनु रहेछ यसमा त। उम्? त्यो त केही छुट्यो भने नि देखाउनु रहेछ। त्यही भएर त हामीले अब इररहरू बगहरू हामीले इजिली फाइन्ड गर्न सकिन्छ नि त। नआयो भने त अब कुन लाइनमा, अब यो त सानो प्रोग्राम छ, अब त गर्दाखेरि त ठुलो प्रोग्रामहरू गर्दाखेरि त कुन लाइनमा गएर इरर गएको छ, के इरर भइरहेछ भन्ने त अब पत्ता लगाउनै गाह्रो हुन्छ नि त होइन। त्यही भएर कन्ट्रोल चाहिँ त्यही लाइनमै गएर बस्छ कि हाम्रो जुनमा इरर छ त्यही लाइनमा गएर राखिदिन्छ, हाम्रो कर्सर त्यही लाइनमा हुन्छ। यो लेख्यौ, यो सकायो एल्स इफ स्टेटमेन्टको के भन्छ अरे सिन्ट्याक्सलाई गर त अनि एउटा प्रोग्राम हेरौँ अनि बल्ल अलिकति आइडिया हुन्छ एल्स इफको पनि। एल्स इफ लेख्दाखेरि चाहिँ हामीले नेस्टिङ गरेर भित्रभित्र इफ कन्डिसनहरू एल्स कन्डिसनहरू राख्नु परेन
सबै कन्डिसनहरूलाई चेक गर्न पाइयो बाहिरैबाट नेस्टिङ गर्नु परेन यसमा चाहिँ भयो ल हजुर भएन अझै अलमोस्ट मैम अब एउटा प्रोग्राम छ एउटा प्रोग्राम अब युजरलाई मार्क्स इन्टर गर्न भन्छ हैन मार्क्स इन्टर गरेको अनुसार चाहिँ त्यही मार्क्समा बेस भएर चाहिँ हामीले ग्रेडहरू प्रिन्ट गर्ने कति मार्क्स भन्दा एबोभ भयो भने कुन ग्रेड प्रिन्ट गर्ने कति मार्क्स भन्दा एबोभ भयो भने कुन ग्रेड प्रिन्ट गर्ने भनेर एउटा प्रोग्राम चाहिँ हामीले यहाँ हेर्छौँ है भयो ल अब मैले उसमा लगाएँ है भएन सबैको बोल्दैनन् फेरि हजुर अब ल है एउटा क्वेसन छ है क्वेसन पनि लेखे हुन्छ तिमीले अनि पछि बुझ्न सजिलो हुन्छ युजर इज आस्क्ड टु इन्टर द मार्क्स भनेर छ हैन राइट अ प्रोग्राम इन व्हिच द युजर इज आस्क्ड यही लेखिदिन्छु म रोकाइ to enter the marks and based marks print अब एउटै लाइनमा आइरहेको छ फेरि एउटै लाइनमा चाहिँ कसरी देख्छु Write a program in which the user is asked to enter the marks and based on the marks print the grade भनेर लेखेको छ है अब यही ठ्याक्कै यही क्वेसन भनेर त हुँदैन जस मैले आफैले मिलाएर लेखेको हो है अब यहाँ हेर है क्वेसन त भइहाल्यो हैन अब मार्क्स इन्टर गर्ने हो 70 80 90 60 कति हुन्छ मार्क्स इन्टर गर्ने मार्क्स इन्टर गरे अनुसार चाहिँ युजरले आफूले मार्क्स इन्टर गर्छ मार्क्स इन्टर गर्ने बित्तिकै अब हामीलाई कुन चाहिँ मार्क्स कति भन्दा ग्रेड छ के अरे कति भन्दा अबभ छ त्यतिसम्मको मार्क्सहरू हेरेर चाहिँ हामीलाई चाहिँ के एक्जिक्युट गराउनु भयो के प्रिन्ट गराएर देखाउनु भयो त ग्रेडहरू ग्रेड ए हो कि बी हो कि सी हो कि भनेर चाहिँ मार्क्स अनुसार चाहिँ हेर्ने भयो हो यसमा चाहिँ जस्तै के चाहियो सुरुमा ओके इन्क्लुड STTIO studio.c सँगसँगै लेख ल अनि ओके ओके भयो मेन प्रोग्राम सुरु भयो अब मार्क्स इन्टर गर्ने भनेर भनेको छ हो मार्क्स इन्टर गर्नलाई त हामीले मार्क्स एउटा एज अ भेरिएबल टाइप गर्नु पर्यो इन्टिजर टाइप भनेर गरौँ है अब यसमा हामीले फ्लोटिङ नहेरौँ इन्टिजर भ्यालुहरू मात्र हेरौँ पोइन्टको भ्यालुहरू नहेरौँ अहिलेलाई हो पोइन्टको भ्यालुहरू पनि हेर्न चाहिँ मिल्छ फेरि किन लेखेनौ भन्ने कुरा चाहिँ हुँदैन लेख्न चाहिँ मिल्छ है इन्ट मार्क्स भनेर एउटा के अरे भेरिएबल डिफाइन गर्यौँ हो अब हामीले युजरलाई देखाउनु पर्यो स्क्रिनमा त आउनु पर्यो मार्क्स इन्टर गर भनेर देखिनु पर्यो नि त हैन
प्रिन्ट एफ अब के लेख्यौँ इन्टु द मार्क्स भनेर लेखौँ क्लियर स्क्रिन छुट्यो होइन क्लियर स्क्रिन छुट्यो भन्दा नि पछि लेखे पनि हुन्थ्यो ठिकै छ सम्झाइहाल्यो है प्रिन्ट एफ इन्टर द मार्क्स भनेर आयो हो त्यसपछि अब स्क्यान एपबाट चाहिँ हामीले मार्क्स इन्टर गराउनु पर्यो होइन इन्टिजर भ्यालु राखेका छौँ डाटा टाइप इन्टिजर छ भने चाहिँ हाम्रो पर्सेन्टै हुने भयो अनि त्यस्तै एम्परसेन्ट मार्क्स जे भेरिएबल डिफाइन गरेको छु त्यही नै राख्नुपर्छ भनेर भनिसकेको छु है मैले यहाँ एम्परसेन्टमा मैले यहाँ जे भ्यालु डिफाइन गरेको छु मार्क्स भनेर अब लामो भए पनि मार्क्स भनेर राखिरहेको छु भने तल पनि हामीले त्यही नै भेरिएबल राख्नुपर्छ सरी है अब एउटा इफ कन्डिसन लाउनु पर्यो इफ मार्क्स इज ग्रेटर देन ग्रेड ए को लागि के हुन्छ 80 हुन्छ होइन 80 भनेर टाइप गरौँ है अहिलेलाई हो इफ मार्क्स इज ग्रेटर देन 80 त्यति बेला के गर्ने भयो त प्रिन्टएफ योर ग्रेड इज ए भनेर टाइप गरौँ है अहिलेलाई 80 भन्दा माथि भयो भने चाहिँ तिम्रो ग्रेड ए हो भनेर टाइप गर्नु पर्यो हो अर्को छ अब अर्को कन्डिसन चेक गर्नु पर्यो एल्स इफ सरी मार्क्स इज ग्रेटर देन 80 भयो 80 भने अब 70 को लागि हेरौँ है 70 हुँदाखेरि चाहिँ प्रिन्टएफ your grade is B भनेर टाइप गरौँ हामीले हो ओके यो एलसिफलाई क्लोज गरौँ अब अर्को कन्डिसन पनि राखौँ होइन बिकन 70 भन्दा धेरै मात्र त नआउला 60 सम्म पनि राखौँ अब धेरैसम्म राख्न मिल्छ कन्डिसनहरू है एल्स इफ मार्क्स इज ग्रेटर देन 70 60 भनेर भनौँ है 60 गर्दाखेरि यहाँ ओपन गरेर एउटा केही स्टेटमेन्टहरू एक्जिक्युट गराउनु पर्यो प्रिन्टएफ कसले हो फेरि यो गीत बजाएको योर ग्रेड इज एबिसी राखौँ है यसमा क्यापिटल सी गराइदिउँ ओके यहाँसम्म भयो सीसम्म गरौँ है सीसम्म गरौँ अब यसपछिको अझै पनि राख्न मिल्छ अब हामीले यसलाई छोडेर अब एल्समा जाउँ यदि सिडीमै भनेर हेर्न मिल्छ है डीमा जाउँ अब एल्स प्रिन्टएफ ओके ग्रेड इज डी भनेर आयो हो यो भयो अब एल्सभित्रको पनि भयो अब हामी इफ भन्दा बाहिरको प्रोग्रामलाई राखौँ न यसरी प्रोग्राम पो आएछ फेरि प्रिन्टएफ end of the program यसमा मैले स्ल्यास एन पनि राखेँ है त्यसले गर्दाखेरि हाम्रो नेक्स्ट लाइनमा आउँछ अघिको जस्तै यो भयो अब त्यसपछि हामीले स्क्रिनलाई होल्ड गर्नु पर्यो सम टाइमको लागि हैन त्यसपछि रिटर्न गर्नु पर्यो भ्यालुहरु टर्न 0 त्यसपछि मैले मेन क्लोज गरे है F9 चेक गरौँ ओके एरर छैन भनेपछि ल यहाँ हेर है अब यहाँ हेर इन्टर द मार्क्स भनेर गरे मार्क्स इन्टर गर्नु पर्यो हो सर्टेन मार्क्स 80 भन्दा थोरै माथि अब कति हुन्छ तिम्रो कति मार्क्स आइराको छ त्यही अनुसार इन्टर गर्नु पर्यो त्यो मार्क्स हेरेर चाहिँ हामीलाई के देखाउनु भयो त
तिम्रो ग्रेड यो ए हो कि बी हो कि सी हो कि अथवा एल्स के अरे डी हो कि भनेर चाहिँ हामीलाई स्क्रिनमा देखिने भयो है। एउटा कन्डिसन छ इफ कन्डिसन, इफ मार्क्स इज ग्रेटर देन 80 भनेर यो यदि यो कन्डिसन ट्रु छ भने तलको कुनै पनि कन्डिसनहरू चेक गर्दैन हो। यो कन्डिसन फल्स छ भने फेरि यो कन्डिसन चेक गर्छ। एल्स इफ मार्क्स इज ग्रेटर देन 70 भनेर भयो, त्यहाँसम्मको मैले इन्टर गर्दाखेरि मार्क्स इज ग्रेटर देन 70 सम्म इन्टर गरेँ भने यो कन्डिसन ट्रु भयो। यदि मैले 70 भन्दा तलको गरेँ भने त यो कन्डिसन फल्स भयो भनेपछि यसलाई पनि हट स्किप गराएर अब चेक गर्छ। फल्स भइसकेपछि फेरि अर्को कन्डिसनमा जान्छ, मार्क्स इज ग्रेटर देन 60 भन्ने कन्डिसनमा जान्छ। यो पनि फल्स भयो भने चाहिँ फेरि अर्कोमा एल्स भनेर आउँछ हो। डिफल्ट भनेको यो एल्स भनेको चाहिँ डिफल्ट स्टेटमेन्ट भनेर पनि भन्न मिल्छ। अरू कुनै पनि रङ भयो के अरे कुनै पनि ट्रु भएन भने माथिको जति पनि कन्डिसनहरू राखेको छ हामीले त जम्मा कति एउटा दुईटा तीनटा मात्र कन्डिसन राखेका छौँ यहाँ त होइन। यो माथिको जति पनि कन्डिसनहरू छ त्यो कन्डिसन यदि फल्स भयो भने चाहिँ हाम्रो एल्स कन्डिसनको एल्स भित्रको ब्लक अफ स्टेटमेन्टहरू चाहिँ एक्जिक्युट गर्छ है। बुझिरहेछ? लेखिरहेछ कि छैन? थोरै तल लग्नु न। अलिक तल म्याम। ल ल लेख सकाउ त अनि त्यसपछि आउटपुट पनि हेरौँला अनि कस्तो आउँछ भनेर। यसमै बुझ्न सजिलो भएको छ कि नोटप्याडमा? हामी यसमा ओके म्याम हजुर गेट सेल्स र उ के अरे रिटर्न जेरो दुईटै लेख्नुपर्छ। लेख रिटर्न 0 भनेपछि त्यो लेखेन भने हाम्रो माथिको प्रोग्रामै रन हुँदैन, कुनै पनि आउटपुट दिँदैन होइन। गेट सिएच भनेको चाहिँ उसको लागि लेखिन्छ सर्टेन आउटपुटलाई एकछिनसम्म होल्ड गर्नको लागि। अब यो गेट सिएच नलेखिकन हेरौँ न के हुन्छ भनेर। ल अहिले अब आउटपुट रिटर्न 0 त लेख्नु पर्यो, फेरि आउटपुटै आउँदैन। त्यो पनि नराखिकन हेरौँ ल अहिले रोकन। पहिला सकाउ त अनि त्यसपछि टेस्ट गर्ने। टेस्टै गर्ने हो कि प्रोग्राम भनेको लेख्ने टेस्ट गर्ने हुन्छ हुँदैन टेस्ट गर्दै जाने हो। हजुर स्ल्यास एन ले के गर्छ? स्ल्यास एनले नेक्स्ट लाइनमा लैजान्छ। यतिकै जाँदैन थियो स्क्यानएफ। स्क्यानएफले त नेक्स्ट लाइनमा कहाँ ल्याउने हो र? स्क्यानएफले त हामीले भ्यालुजहरू चाहिँ इनपुट दिने हो नि त। स्ल्यास एन नलेख्दाखेरि के भएको थियो अघि एउटै लाइनमा आएको थियो नि इन अफ द प्रोग्राम भनेर योर ग्रेड इज डी भनेर अथवा सी भनेर एउटा कुनै प्रिन्ट गर्छ नि सँगसँगै एउटै लाइनमा इन अफ द प्रोग्राम भनेर आउँछ। अब त्यस्तो भयो भने त हामीलाई त के अरे आउटपुट हेर्दाखेरि पनि कन्फ्युजिङ हुने भयो हो। ठ्याक्क हेर्दाखेरि पनि के भन्ने जस्तो पनि हुन्छ। अब हामीले सर्टेन लाइनहरू ब्रेक गर्दै हेऱ्यौँ भने चाहिँ के अरे आउटपुटहरू पनि हामीलाई क्लियरली देखिन्छ नि त होइन। अब हेरौँला यहाँ चेक गरौँला कस्तो देखिन्छ भनेर है। भयो सक्यो ल हेर है। F9 गर्दाखेरि कुनै पनि इरर छैन, गेट सिएच नराख्दाखेरि पनि इरर छैन हो। कन्ट्रोल F9 गर्दाखेरि चाहिँ अब इन्टर द मार्क्स के भयो सी टाइप गरेको छु र मैले। यो त छुट्टै जस्तो सिक होइन प्रिन्ट क्लियर स्क्रिन आएन अघि चाहिँ के भएर आएछ। ओके इन्टर द मार्क्स भनेर आयो हो। मैले कति मार्क्स इन्टर गर्नु पर्यो? 76 आयो अरे मेरो है। 76 मार्क्स आउँदाखेरि मेरो ग्रेड कति आउनु पर्ने भयो त? खास हामीले प्रोग्राम गरे अनुसार देखियो त आउटपुट? कहाँ गयो आउटपुट? छैन। हरायो आउटपुट त। किन हरायो? किन देख्न सकेनौँ हामीले? गेट सिएच लेखेन। एक्ज्याक्टली गेट सिएच राखेन भने चाहिँ हाम्रो आउटपुट होल्ड भएर बस्दैन है यहाँनिर। म्याम मैले प्रिन्ट के अरे यो डीमा चाहिँ लेख्नु पर्दैन इफ मार्क्स इज ग्रेटर देन यो भनेर। कहाँनिर लेखेको छ मैले फेरि? त्यो दसैँमा तपाईँ लेख्नु भएको छ इफ मार्क्स इज ग्रेटर देन 60 भनेर तल यो
यो त्यो D को मात्रै लेख्नु पर्दैन डीकोमा लेख्न किन परेन भने माथिको कन्डिसनहरू छ, यो कन्डिसनहरू फल्स भयो भने यो चाहिँ डिफल्ट हो कि कुनै पनि कन्डिसनहरू राइट भएन भने चाहिँ अब कन्डिसन लेख्यो भने त के कन्डिसन भयो त फेरि एलसिफमै कन्डिसन लेख्नु पर्यो नि त। कुनै पनि कन्डिसन रङ भएको केसमा चाहिँ हामीले यो डिफल्ट स्टेटमेन्टहरू चाहिँ एक्जिक्युट गराउने हो के, त्यसको लागि चाहिँ कन्डिसन त कहाँ लेख्ने कुरै भएन नि त होइन, त्यो हो है। सरी इन्टर द मार्क्स भनेर छ 78 भनेर राखेँ है मैले। आयो योर ग्रेड इज बी इन्ड अफ द प्रोग्राम भनेर आयो हो। बी कसरी आयो त ग्रेड 80 भन्दा माथि भयो भने मात्रै ए हुन्छ भनेर भनेको थियो हो। 70 भन्दा माथि भयो भने मात्रै 78 राख्दाखेरि बी आयो होइन। यहाँ हेर 80 भन्दा माथि भयो भने मात्रै ए आउने, यो कन्डिसन त फल्स भयो। यसलाई के अरे स्किप गर्यो चेक गर्छ, फल्स भयो भने स्किप गर्छ, फेरि अर्को कन्डिसनमा चेक गर्छ। यो कन्डिसन हेऱ्यो एलसिफ मार्क्स इज ग्रेटर देन 70 भनेर छ, अभियसली हामीले इनपुट गरेको मार्क्स त ग्रेटर देन 70 नै छ होइन। त्यसले गर्दाखेरि चाहिँ एलसिफ यो कन्डिसनभित्र भएको जति पनि स्टेटमेन्टहरू हुन्छ यो स्टेटमेन्टलाई चाहिँ एक्जिक्युट गराउँछ है। योर ग्रेड इज बी भनेर जुन स्टेटमेन्ट हामीले लेखेका छौँ यो स्टेटमेन्टलाई चाहिँ एक्जिक्युट गराउने हो है। अरू तलको जति पनि स्टेटमेन्टहरू हुन्छ अथवा डिफल्ट स्टेटमेन्टहरू उनीहरूलाई चाहिँ स्किप गर्छ है। अझै अर्को फेरि इन्टर द मार्क्स भनेर छ। अब मैले 60 भन्दा माथि भयो भने के थियो सी थियो होइन, 60 भन्दा तल भयो भने डिफल्ट थियो होइन हाम्रो। 60 भन्दा तल भनेपछि जस्तै 50 भनेर राखेँ, मेरो मार्क्स 50 मात्रै आयो भने के ग्रेड आउने भयो त मेरो डी। 60 सम्मको लागि मात्रै हामीले कन्डिसनहरू राखेका थियौँ होइन। 60 भन्दा माथि आयो भने तिम्रो ग्रेड बी आउँछ भनेर राखेका थियौँ। 70 भन्दा माथि आयो भने तिम्रो ग्रेड के अरे कति के आउँछ भनेर राखेको थियो। 70 भन्दा माथि 70 भन्दा माथि आयो भने बी आउँछ, 80 भन्दा माथि आयो भने ए आउँछ भनेर राखेका थियौँ हो। त्यही अनुसार नै हामीलाई पनि स्क्रिनमा त्यही त देखिरहेछ। मैले मार्क्स इन्टर गरेर चाहिँ त्यसकै बेसमा चाहिँ हामीलाई ग्रेडहरू प्रिन्ट गरेर देखाइरहेको छ त्यो प्रोग्रामले हो। बुझिरहेछौ? बुझेछौ छैन? बुझिरहेको छु म्याम। ओके त्यही हो है। वार्निङ आयो अब मैले रिटर्न 0 नै लेखिनँ, रिटर्नै गर्ने भएन। अब कुनै पनि आउटपुट रिटर्न नगरेपछि के गर्ने त अब यो रिटर्न 0 नलेखेको हुनाले त्यो सरी त्यस्तो वार्निङ आयो है। अब आउटपुटै रिटर्न गर्दैन भनेपछि त के गर्ने, फङ्सन सुड रिटर्न अ भ्यालु भनेर छ वार्निङमा हो। त्यही भएर मैले चाहिँ रिटर्न 0 भनेर लेख्छु। रिटर्न 0 भयो भने चाहिँ हाम्रो भ्यालुजहरू अथवा आउटपुटहरू चाहिँ रिटर्न गर्ने काम गर्छ अथवा देखाउने काम गर्छ। रिटर्न 0 ओके है। अब त्यो लेखेपछिको इरर केही वार्निङ छ इरर छ छैन नि। यसरी चाहिँ हामीले प्रत्येक प्रोग्रामहरूमा लेख्दै चेक गर्दै कुनै स्टेपहरू हटाउने कुनै स्टेपहरू एड गर्ने, आफूलाई मन लाग्ने स्टेपहरू पनि आफूलाई दिमागमा आइरहेको छ भने त्यो पनि चेक गर्ने हाल्ने हेर्ने। यसरी नै हो कि प्रोग्रामिङहरू बिस्तारै बिस्तारै सिक्ने है। कुन स्टेप राख्दाखेरि के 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 मिस्टेक भयो त, के आएन त, अथवा यो राख्दाखेरि के आयो त भन्ने कुरा चाहिँ दिमागमा राखिराख्नु पर्यो। त्यसले गर्दाखेरि पनि हामीलाई याद भइरहन्छ। त्यही भएर जति टाइप गर जति लेख जति प्र्याक्टिस गर त्यति नै सजिलो हुन्छ, त्यति नै सम्झिन सजिलो हुन्छ मैले भनेको चाहिँ त्यही भएर हो है। यो भयो हो भयो होइन लेख्यो होइन सबैले? म्याम हजुर त्यो मेरोमा त इरर भएन, इरर गरेर मिलायो अनि मिलाएपछि फेरि त्यो रनै गर्नु मिलेन। किन मिल्दैन? मिल्नु पर्ने त। F9 थिचेको कामै गरेन, त्यो रन के चलेन कि त्यहाँ एडिट सर्च त्यो के चलेन। यो कन्ट्रोल F9 हो रन गर्ने त। ओ म्याम त्यो रन पनि भएन, त्यो के भएन कि कम्पाइल पनि गरेनौ, अल्ट F9 पनि भएन? अह किन भएन त? अब यो कम्पाइलरै केही भयो त्यसमा चाहिँ। अब मैले यतिकै प्रोग्राम छ होइन मैले गराएँ, अब यो F9 मात्रै गऱ्यो भने चाहिँ त्यो आउनु पर्ने थियो, खास यो चाहिँ आएन। आउनु पर्ने थियो तर आएन तिम्रो। फाइल फेरि त्यसलाई हटाएर फेरि इन्स्टल गर। अब त्यो कम्पाइलरमै केही मिस्टेक भएको होला है।
हस् म्याम एकचोटि त्यसलाई के अरे अनइन्स्टल गर अनि फेरि इन्स्टल गर त धेरै बेर त लागेन होला एकैछिनमा भइहाल्यो होला नि होइन 1 मिनेट धेरै बेर लाग्दैन त्यो त ल है अब यो प्रोग्राम पनि लेख्यौ नि होइन सबैले कति भयो टाइम 51 भनेपछि अझै एउटा प्रोग्राम सकिन्छ कि के हुन्छ खै 51 10 मिनट भयो आजलाई यति नै गरौँ है अर्को प्रोग्राम चाहिँ भोलि हेरौँ ल अझै एउटा एलसिफ ग्ल्याडरको एउटा अझै एउटा अलि योभन्दा अलि ठुलो छ क्या प्रोग्राम त्यो चाहिँ सकिँदैन होइन त्यो हेरौँ ल अनि त्यसपछि अलिकति अर्को पनि हेरौँ ल केही छ कन्फ्युजन छ भने सोध है बुझिरहेको छ छैन बुझिरहेछ ओके अल्ट इन्टर गरेपछि हट्छ होइन ओके ल है ल अब कसैलाई केही छैन सोध्न छैन भने चाहिँ अब मैले एन्ड गरिदिन्छु अब है आजलाई यति नै गरौँ भोलि चाहिँ अनि फेरि यसैबाट एलसीबाटै सुरु गरेर अझै एउटा प्रोग्राम बाँकी छ त्यसपछि सुरु गरेर अनि फेरि अब फर लुप वाइल लुपतिर जानुपर्छ हामी बिस्तारै है ल केही छ कसैलाई भन्नु छ भने भन नभए भने म सेसन इन गर्छु ल बाई त्यसो भए सबैजनालाई बाई बाई सेफली बस्छ घरमा